त्यहाँ उपहार लिएर त्यहाँ रोग त्यहाँ कोरोना लिन जान्छु भनेर गएको होइन नि, यो त विश्वव्यापी फैलिएको छ त। भारतको हरिद्वारमा मात्रै केन्द्रबिन्दु बनाएको छ कोरोनाले। तलको अभियन्ता जिल्लाको खबरदारी गर्ने, हामी देशभक्त नागरिक हो, हामीलाई कुनै मन्त्री प्रधानमन्त्रीको आशा छैन, हामीले कोट प्यान्ट सिलाएको दौरा सुरुवाल सिलाएको पनि छैन, त्यो निराधार हल्ला हो होइन। त्यो राजावादीहरूको चाहिँ आन्दोलनलाई निस्तेज बनाउने चाहिँ कपोकल्पित भ्रम छरिएको हो त्यो, त्यसमा सत्यता यति मगन्ते मात्रै त होइन नि। मिलेनियम च्यालेन्ज कर्पोरेसनको भरमा मात्रै, एमसिसीको भरमा मात्रै नेपालको विकास हुने हो र नेपालको सम्प्रभुता जोगिन्छ भने, हाम्रो सार्वभौमिकता जोगिन्छ भने, हाम्रो यस्तो यी तत्त्व विषयहरूमा आँच आउँदैन भने नेपाली जनताले पनि त त्यो त्यतिसम्म उठेर विरोध गर्दैन थियो होला नि। राजसत्ता बिना बाँच्दैन, राजाले देश बेच्दैन होइन, त्यस कारणले यो देशको स्वाभिमान स्वाधीनता जोगाउनको लागि, सम्प्रभुता जोगाउनको लागि आज राजसत्ताको अपरिहार्यता भएको छ। अब मूल नेपाली भएर बाँच्नको लागि हामीलाई र यो चन्द्र सूर्य अङ्कित झन्डा बचाउनको लागि हामीलाई राजसत्ता चाहिँ, यो राजनीतिक शक्ति सन्तुलनमा चाइना र भारत चाहिँ अगाडि आउन सक्दैनन्। विकासोन्मुख मुलुकहरूमा हामी हाम्रो प्रभुत्व जमाएर चाहिँ हाम्रो एउटा चाहिँ त्यो एउटा इस्ट इन्डिया कम्पनी जस्तै हो तपाईँको, व्यापारको रूपमा आउने, त्यसपछि उनीहरूले राजनीतिक रूपमा फैलाउने। आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बिचमा हुनुहुन्छ अभियन्ता हेमशङ्कर गिरीजी, स्वागत छ यहाँलाई। हजुर धन्यवाद, यहाँलाई स्वागत। के गर्दै हुनुहुन्छ हिजो आज? यस्तै अब घरमा बसेर सामाजिक सञ्जालमा टिका टिप्पणी गर्ने, राष्ट्रको पक्षमा बोल्ने, राष्ट्रियता बाँचोस् भनेर राष्ट्रियताको पक्षमा खबरदारी गर्ने। तपाईँहरू जस्तालाई सोसियल मिडिया बाँच्ने आधार भन्दैछ? सोसियल मिडियाले लाई धन्यवाद दिन चाहन्छु, बाँच्ने आधार भन्दा पनि जनतालाई सचेत गराउनु पाइएको छ, घरमै बसेर जनतालाई सुसूचित बनाउनु पाइएको छ। अहिले जसरी मिडियाहरू एउटा मिसनकारितामा छन्, एउटा पार्टीको पक्षमा छन्, वास्तविक राष्ट्रको पक्षमा खबरदारी गर्दैनन्। यहाँको मिडियाहरू कृषि विश्वविद्यालय मासिएको समाचार बन्दैन, तपाईँको अमेरिकन विमान आएर एकाएका तपाईँका यस्ता राष्ट्रियताका खोक्रो कुराले तपाईँका अभियन्ताले कुरा गर्दैन के? तपाईँ यतिखेर एमसिसीको कुराले मुलुक तातेको छ, तपाईँहरू कहाँ हुनुहुन्छ? एमसिसीले सरकारले पास गर्ने कुरा गरिरहेको छ, एमसिसीलाई के भन्नुहुन्छ तपाईँ? तपाईँ म एमसिसीको पक्षमा आउँछु बिस्तारै, तपाईँले बिस्तारै होइन सिधा भन्नुहोस् न, भाषा के हो तपाईँले मलाई भन्ने टाइम दिनुहोस्। एमसिसीको विषयमा के हो भने, यो एमसिसी नेपालको लागि मात्रै भनेर अमेरिकाले एउटा खडा गरेको निगम होइन, त्यो अमेरिकन सरकारको निगम हो होइन। त्यो चाहिँ के हो भने तपाईँलाई म एकछिन बताउन चाहन्छु। 2002 करिब सन् 2002 जर्ज डब्लु बुसले त्यो किन त्यो खडा गरे त्यो निगम भने, एमसिसी भन्ने निगम किन खडा गरे भने, विश्वको करिब करिब 7 अर्ब जनसङ्ख्या, त्यसमध्येमा सबैभन्दा बढी जनसङ्ख्या करिब करिब 4.5 अर्ब जनसङ्ख्या भएको मूल चाहिँ दक्षिण एसिया हो, एसियन राष्ट्रहरू, त्यो दक्षिण एसियाको एसियन एसिया राष्ट्रहरू, त्यो एसियाको राष्ट्रहरूमध्येमा चाइना र भारत उदयमान शक्तिको रूपमा क्रमशः अगाडि बढ्दैछन्। अनि भोलि यी राष्ट्रहरू अगाडि बढिसकेपछि नेपाल एउटा चाहिँ सामरिक महत्त्वको भूमि हो, त्यो राष्ट्र अगाडि बढिसकेपछि के हुनसक्छ भने, तपाईँको जस्तो अहिले युरोपियन युनियनहरूले एउटा मुद्रा चलाएको छन्, युरो चलाएको छन् नि, त्यस्तै भोलि एसियन मुलुकहरूले नि युरो चलाउन सक्छ। अनि विश्वको अर्थतन्त्रमा चाइनाको र विशेष गरी चाइनाको हात बढी हुनसक्छ, हाबी हुनसक्छ, र यसलाई रोकेनौँ भने अमेरिकाको विश्वव्यापी चाहिँ प्रभुत्व जमाउन सकिँदैन, र त्यसले गर्दा हामी एउटा चाहिँ कोड अफ कन्डक्ट तयार गरेर, एउटा सूचक तयार गरेर, अनि एउटा यस्तो मापदण्ड बनाऊ जहाँ चाहिँ मानव अधिकारका कुरा छन्, प्रेस स्वतन्त्रताका कुरा छन्, लोकतन्त्रका कुराहरू छन्, जहाँ चाहिँ सम्पूर्ण एउटा अधिकारका नागरिकका सम्पूर्ण अधिकारहरू कुण्ठित नहुने त्यस्ता अवस्थाको एउटा चाहिँ नि सूचक राखेर, 17 करिब करिब 17 सूचक छ, त्यो राखेर एउटा मापदण्ड बनाएर, अनिखेरि त्यहाँबाट त्यो एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर खडा गरेर, त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसनले अनि त्यहाँबाट यो एसियन मुलुकहरूमा विकासोन्मुख, विशेष गरी विकासोन्मुख मुलुकहरू जस्तो नेपाल जस्तो मुलुकमा होइन लगानी गर्ने, लगानी गरिसकेपछि विशेष गरी चाहिँ अब चाहिँ त्यो यो राजनीतिक शक्ति सन्तुलनमा चाइना र भारत चाहिँ अगाडि आउन सक्दैनन्। विकासोन्मुख मुलुकहरूमा हामी हाम्रो प्रभुत्व जमाएर चाहिँ हाम्रो एउटा चाहिँ त्यो एउटा इस्ट इन्डिया कम्पनी जस्तै हो तपाईँको, व्यापारको रूपमा आउने, त्यसपछि उनीहरूले राजनीतिक रूपमा फैलाउने हो। तपाईँको कति दिन हामीले नेपाल यति मगन्ते मात्रै त होइन नि, मिलेनियम च्यालेन्ज कर्पोरेसनको भरमा मात्रै,
MCC को बात में भरमा मात्रै नेपालको विकास हुने हो र के त्यो करिबन 59 अर्ब बिना तपाईले भने जस्तै मिलियन टाइम च्यालेन्ज कर्पोरेसनको जुन नीतिको कुरा गर्दिरहनु भएको छ एमसीसी जसरी एमसीसीले त त्यो कुरा भनेको छ नि सिरियालाई पनि त समेटेको छ नि त तपाईँ एसियन राष्ट्र मात्र भन्ने कुरा होइन नि जसो यसमा तपाईँले भने जसो लोकतन्त्र प्रेस स्वतन्त्रताका कुराहरू गर्नुभयो होइन तपाईँले र हामीले बुझेको फरक हुनसक्ने वा नागरिकले बुझेको फरक हो के हो यस्तो हो अब मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालमा मैले बुझ्दाखेरि नेपालमा उनीहरूले कुन प्रयोजनबाट कसलाई माग्न लगाए उहाँहरूको कुन एजेन्ट लगाएर माग्न लगाए माग्न त नेपाली लिभर माग्या हो नेपालको सरकारले मागेको हो तर उहाँहरूले प्रवेश गर्ने बाटो खोजिरहनु भएको थियो त्यो बाटो खुला गर्ने कुन चाहिँ एउटा नेपाली निक्लियो त्यसले चाहिँ एउटा पृष्ठभूमि आधार तयार गरेर बाटो खुला गरिदियो त्यसपछि अहिले आएर त्यो एउटा ठुलो देशव्यापी रूपमा विवादको विषय बनेको छ अब जनता ले एमसिसी भन्ने अर्को बुझेका छन् सरकारको बुझाइ अर्को छ अब अनि कतिपय विद्वानहरूले सामाजिक अभियन्ताहरूले अन्तर्राष्ट्रिय जगतमा जुन एमसिसी जुन कतिवटा करिब 50 मुलुकमा एमसिसी कार्यान्वयनमा गइरहेको छ त्यो मुलुकको अवस्था हेरेका छन् कतिपय मुलुकले फिर्ता गरेको छ जस्तो श्रीलङ्काले फिर्ता गर्यो तपाईँको सिरियाको कुरा गर्नुभयो इजरायलको कुरा गर्नुभयो जुन अफगानिस्तानको कुरा गर्नुभयो जुन देखिरहनु भएको छ नि त्यहाँ के भयो त त्यहाँ सिरियामा के भयो इजरायलमा के भयो अहिले के शान्ति छ त्यहाँ त्यहाँ उनीहरूको राष्ट्रियता सम्प्रभुता जोगिएको छ यदि हाम्रो नेपालको सम्प्रभुता जोगिन्छ भने हाम्रो सार्वभौमिकता जोगिन्छ भने हाम्रो यस्तो यी तत्त्व विषयहरूमा आँच आउँदैन भने नेपाली जनताले पनि त त्यो त्यतिसम्म उठेर विरोध गर्दैन थियो होला नि त नेपाली जनता र चाहिँ अभियन्ताहरूले त्यही बुझेर त विरोध गरे हुन्छ तपाईँले अहिले भने जस्तो एमसिसी भोलिका दिनमा आम नेपाली जनताको सरोकारको विषय बन्न सकोस् होइन अब यही बिचमा तपाईँहरू तपाईँ त अभियन्ता पनि होइन विभिन्न विषयमा अलिक कडा कुरा प्रस्तुति पनि आइरहेको छ तपाईँको होइन पछिल्लोचोटि पूर्व राजा ज्ञानेन्द्र शाह र उनकी धर्मपत्नी कोमल शाह भारतमा हरिद्वारमा कुम्भ स्नान गर्न गए होइन कुम्भ स्नानबाट के ल्याए थाहा भएन तर कोरोना त उपहार आयो भन्छन् नि तपाईँ के कसरी लिनुभएको छ यो त्यो उपहार लिन कोरोना लिन भनेर त्यहाँ श्रीपा महाराधिराज सरकार सवारी भइबसेको थिएन त्यहाँ विश्वको हिन्दूहरूले जुन कुम्भ मेला जुन भारतको चाहिँ हरिद्वारमा जुन वेङ्कटेश्वरमा जुन त्यहाँको वेङ्कटेश्वरको गर्भाधानमा हिन्दू राजा मात्रै प्रवेश गर्ने भन्ने चाहिँ उहाँहरूको चाहिँ त्यो एउटा विधान छ एउटा मान्यता छ एउटा चाहिँ नि शास्त्रीय सत्यता छ त्यो मान्यता अनुसार आवश्यकता परेर महाराज सरकारलाई निमन्त्रणा भएर महाराज सरकार त्यहाँ गएर चाहिँ आफ्नो कर्तव्य पुरा गरिबसेको हो हिन्दूको 30% विश्वको 30% हिन्दूको भावनालाई समेटिबसेको हो त्यहाँ उपहार लिएर त्यहाँ रोग त्यहाँ कोरोना लिन जान्छु भनेर गएको होइन नि यो त विश्वव्यापी फैलिएको छ त भारतको हरिद्वारमा मात्रै केन्द्रबिन्दु बनाएको छ कोरोनाले जस्तो राजाले भारतमा कोरोना फैलिरहेको थियो महाराष्ट्रमा कर्फ्यू आदेश जारी भइसकेको थियो दिल्लीमा पनि राति 10 बजेदेखि 5 बजेसम्म कर्फ्यू भइसकेको थियो स्वयं हरिद्वारमा पनि कर्फ्यू आदेशको अवस्था आइसकेको थियो भनेपछि राजाका सचिवहरूले लगे त त्यहाँ यस्तो हो त्यहाँ अब त्यो एउटा राष्ट्रिय महोत्सव थियो कुम्भ मेला आफैमा हिन्दूहरूको महान त्यो चाहिँ सम्मेलन महासम्मेलन थियो त्यसलाई दिल्लीमा कोरोनाको चाहिँ उहरू आइरहेको थिए करारहरू आइरहेको थिए हरिद्वारमा सङ्कटकाल लागेको अवस्था थिएन हरिद्वारमा त्यहाँ चाहिँ निषेधाज्ञा जारी गरेको पनि चाहिँ हाम्रो जानकारीमा छैन त्यो भएको थिएन त्यसैको बिचमा त्यो मेला सम्पन्न गर्नको लागि त्यो अतिथि प्रमुख अतिथिको रूपमा आमन्त्रणा गरेको हुनाले त्यो हिन्दूहरूको आमन्त्रणालाई स्वीकार गरेर त्यो चाहिँ हिन्दूहरूको भावना समेट्नको लागि त्यहाँ चाहिँ श्रीपाद महाराज धिराज त्यहाँ सवारी भइबसेको जस्तो जहाँसम्म हामीलाई लाग्छ त्यो कोरोना बोक्न भनेर त्यो कोरोना उपहार लिन त्यो गलत हल्ला हो त्यो निराधार हल्ला हो त्यो जस्तो कोरोनाकै क्रकको कुरा गरिरहँदा यतिखेर मुलुकले कोरोनाको रूपमा महामारी रूपमा आइसकेको छ यो कुरा यहाँले पनि बुझ्नु भएको छ तपाईँ हामी सबै नेपालीले बुझिसकेको कुरा हो र पूर्व राजा ज्ञानेन्द्र शाह भारत गएर फर्कँदा अब संसारै जितियो अब नेपालमा राजसंस्था आइसक्यो अब घोषणा हुन मात्र बाँकी छ भनेर ब्रुक ब्रुक उफ्रिने राजावादीहरूमा तपाईँ पनि पर्नुहुन्छ होला नि हो तपाईँलाई म एउटा कुरा के जानकारी गराउन चाहन्छु भने भारत सरकार
हाम्रो पक्षमा छैन, भारतको सरकार भारतको चाहिँ राष्ट्रिय पोलिसी हाम्रो राष्ट्र संस्थाको पक्षमा छैन। हिजो नेपालको राष्ट्र संस्था विस्थापित गरौँ, नेपालको राष्ट्र संस्था फ्याँक्ने नि इन्डो पश्चिममा हुन्, भारत लगायत पश्चिमा मुलुकहरू हुन्। विदेशीले नागरिकता नपाएको नियममा, नदी नालाहरू खरिद गर्न नपाएको नियममा, नेपाललाई सामरिक महत्त्वको भूमि बनाएर जुन किसिमको अन्तर्राष्ट्रको एउटा राजनीतिक गेम प्लानको जुन तिब्बत फोड्ने, चाइनाबाट तिब्बत अलग गराउने जुन किसिमको रणनीतिक भूमि बनाउन नपाएको अवस्थामा, यावत कुराहरू यहाँ इसाईकरण गर्न नपाएको अवस्थामा राष्ट्र संस्थाको अन्त गराइएको छ। भारतको सरकार स्वयं भारतको संस्थापन पक्ष हाम्रो पक्षमा छैन, नेपाली राष्ट्र संस्था पक्षमा, नेपालको हिन्दूको पक्षमा छैन, तर त्यहाँको सवा अर्ब भारतका सवा अर्ब हिन्दू दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई मेरो उच्च सम्मान छ, उहाँहरूले बोलाउनु भएको। अब भारत सरकारलाई च्यालेन्ज भइसक्यो, किन च्यालेन्ज भइसक्यो भन्नुहुन्छ भने त्यहाँको सभा अर्ब जनताले नेपालको राजालाई मानिसके। तपाईँलाई म एउटा उदाहरण दिन्छु, सन् 1977 नेपालमा तत्कालीन विदेश सचिव अटल बिहारी वाजपेयी आउनु भएको थियो। अटल बिहारी वाजपेयी नेपाल आउँदाखेरि तत्कालीन राजा स्वर्गीय श्रीपाँच वीरेन्द्र वीरविक्रम शाहदेव सरकारलाई चरण स्पर्श गरेको अवस्था छ। चरण स्पर्श गर्दाखेरि स्वयं सरकारले के भनिबसेको रहेछ भने, यो यस्तो गर्नुहुन्न महामहिम, यो कूटनीतिक मर्यादा विपरीत हुन्छ, यसरी चरण स्पर्श गर्नु हुँदैन भन्दाखेरि अटल बिहारी वाजपेयीले के भन्नुभएको छ भने, यो मेरो अधिकार हो महाराज, तपाईँ विश्वहरूको हिन्दूको सम्राट हुनुहुन्छ, हाम्रो आस्थाको केन्द्र हुनुहुन्छ, तपाईँ नेपालको राजा मात्रै होइन, म एउटा हिन्दू हो, मैले म हिन्दू भएको नाताले तपाईँलाई मैले भगवान सम्मान। यी त भए भावनाका कुरा के सर, यी भावनाका कुराले शासन चल्दैन के सर। तपाईँहरू बुरुक बुरुक उफ्रिनुहुन्छ, तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीले नाराइटी अगाडि सभा गर्दा अब राजा आउँछ, अब हिन्दू राष्ट्र आउँछ भनेर उफ्रिनु तपाईँहरू नै हो के, अनि अहिले राजा भारतबाट फर्कँदा अब राजाले ठुलै चिज ल्याए अब एकाध दिनमा राजा भइहाल्छन् भनेर, यहाँ 21 जनाले त राजा प्रधानमन्त्री हुन्छु भनेर सुट प्यान्ट पनि सिलाए भन्छन् के, त्यो मध्येमा तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ भनेको के। हामी जिल्ला तहको अभियन्ता, जिल्लाको खबरदारी गर्ने, हामी देशभक्त नागरिक हो, हामीलाई कुनै मन्त्री प्रधानमन्त्रीको आशा छैन, हामीले कोट प्यान्ट सिलाएको दौरा सुरुवाल सिलाएको पनि छैन, त्यो निराधार हल्ला हो होइन, त्यो राजावादीहरूको चाहिँ आन्दोलनलाई निस्तेज बनाउने चाहिँ कपोकल्पित भ्रम छरिएको हो त्यो, त्यसमा सत्यता छैन सर। राजा आउनु अघिल्लो दिन काठमाडौँको गोल्डेन भन्ने एउटा पार्टी प्यालेस एउटा उसमा एउटा क्याफेमा मिटिङ भएको थियो, सुन्नुहोस् है, त्यो मिटिङमा हामी पनि थियौँ। त्यो मिटिङमा चाहिँ कुरा के आयो भने, भोलि राजालाई स्वागत गर्ने भन्दा त्यहाँ झन्डै कुटाकुट भयो, त्यो भिडियो रेकर्ड हामीसँग छ। त्यहाँ राजाबाजी राजालाई स्वागत गरेर त कुटाकुट गरेर तम्सिन्छन् भने, अब राजाबाजीबाट के आश गर्ने तपाईँहरू। त्यहाँ महत्त्वकाङ्क्षाले काम गरेको छ, तपाईँ राजावादीलाई मात्र किन भन्नुहुन्छ, आज कम्युनिस्ट पार्टी कति टुक्रा भयो, कम्युनिस्ट पार्टी खराब भयो भन्ने कुरा लिएर अरूलाई उदाहरण नदिनुहोस् न। कङ्ग्रेस कति टुक्रा भइसक्यो, तपाईँको चाहिँ अरू दलहरू कति टुक्रा भए, आज चाहिँ त्यही दलभित्र पनि गुट कति गुट छन्, कतिवटा गुटको, त्यो नेपालको 2007 सालपछिको राजनीतिलाई राम्रोसँग हेर्नु न, त्यो एउटा महत्त्वकाङ्क्षाले व्यक्तिगत महत्त्वकाङ्क्षा, सुन्नुहोस् है मेरो कुरा, त्यहाँ पनि केही महत्त्वकाङ्क्षी व्यक्तिहरू थिए, राजावादीहरू पनि महत्त्वकाङ्क्षी थिए, राष्ट्र संस्था पक्षधरहरूमा नि मेरो म जस पाउनुपर्छ, मेरो नेतृत्वमा चाहिँ त्यहाँ स्वागत हुनुपर्छ भन्ने उहाँहरूको कालो कालो मिकेर मिलेर खाउँ भालु भनेर दौड्यो तपाईँहरू। त्यसरी अर्थ नलगाउनुहोस् के, त्यो अर्थ लगाउनु तपाईँमा पनि त्यो अर्थ लगाउनु मिल्ला जस्तो लाग्दैन, किनभने त्यहाँ सम्पूर्ण देशभक्त राष्ट्र संस्था पक्षधरहरू थिए, त्यहाँ के भने कसको नेतृत्वमा के थियो के, राजावादीहरूलाई छुट्याउनै गाह्रो के, कसलाई छुट्याउने, एउटा समूहलाई बल्ल बल्ल बचाएर छुट्टायो, अर्को समूहले खुट्टा खाइसके हुन्थ्यो के, तपाईँहरूको मिटिङै त्यति गाह्रो, हेलमेट लगाएर आउनुपर्छ हो तपाईँहरूको मिटिङमा। त्यो तपाईँको म के भन्छु भने, यो महत्त्वकाङ्क्षा अघि नै भन्छु, उदाहरण दिइसकेँ त, हामी नेपाली नागरिकको स्वभावजन्य विषय हो कि हामी महत्त्वकाङ्क्षी छौँ, आज चाहिँ राजनीतिक स्थायित्व नआउनु मुलुकमा, विदेशीले खेल्नु हाम्रो राष्ट्रिय अस्मितामाथि खेल्नु, कारण पनि यही हो, तत्त्व राजावादी पनि हुन्, कोही पनि चोखो छैनन्, हामी महत्त्वकाङ्क्षी छौँ। त्यो दिनको घटनालाई तपाईँले जोडेर मलाई सोध्नुभयो, मलाई लाग्छ जहाँसम्म म त्यो दिन गएको थिइनँ, म एउटा इम्बोस नम्बर लागु गरेको विषयमा नेपालमाथि घात भयो भनेर एउटा चाहिँ नि वरिष्ठ अधिवक्ताज्यूहरूले कार्यक्रम गर्नुभएको थियो, पूर्व के अरे चाहिँ मन्त्रीज्यूहरू हुनुहुन्थ्यो, कुनै पार्टीका महासचिवज्यूहरू पनि हुनुहुन्थ्यो, हामी त्यो कार्यक्रममा थियौँ, त्यहाँ जान म भ्याइनँ, त्यो एउटा कोअर्डिनेट मिटिङ थियो, समन्वय थियो, कसरी समन्वय गरेर एयरपोर्टमा जाने त, कसले झाँकी लिएर जाने, कसले मासलाई व्यवस्थित गर्ने, अनि समन्वय कसरी गर्ने, कति कति मान्छे निकाल्ने भनेर जम्मा भएको थिएँ,
त्यहाँ अब चाहिँ कति कोही अब 30 वर्ष अगाडिदेखि जो जति बेला राष्ट्र संस्था फ्याँक्यो त्यति बेलादेखि राष्ट्र संस्थाको पक्षमा बोलिदिने एक दुईवटा सिनियर संस्थाहरू पनि छन्, तिनीहरूको पनि त मान मर्यादा राखिदिनु पऱ्यो नि त। तिनीहरू जस्तो म भन्छु प्रधानमन्त्री तपाईँहरूलाई मन्त्री होइन होइन त्यसरी होइन, तिनीहरूलाई पनि सोध्नु पऱ्यो, तिनीहरूसँग सल्लाह लिनु पऱ्यो, उनीहरूको पनि कुरा सुन्नु पऱ्यो नि। हिजो 30 वर्षदेखि तिनीहरूको पछि लागिरहेछन्। जस्तो एउटा पशुपति खड्का भन्ने भाइ साई युवा शक्ति गठन गर्नुभएको छ, उहाँले 2066 चाहिँ लडिरहनु भएको छ जति बेला राजावादीहरू सडकमा भेटिँदैन थिए। ती सबै ती व्यक्ति त्यस्ता व्यक्तिहरूलाई पनि समेट्नुपर्छ त्यहाँ। तपाईँ पशुपति खड्काजीको कुरा उठाइरहनु भएको छ, त्यसको तपाईँ जिल्ला तहको नेता पनि हुनुहुन्छ, तपाईँले त्यति भनिरहँदा तपाईँहरूले त्यति भनिरहँदा उहाँले त राजालाई त पटक पटक नारायटीभित्र ल राखिसक्नु भएको छ नि। अस्ति उहाँहरूको अधिवेशनमा पनि त राजालाई नारायटी खाली गरेर हामी आयौँ भनेर उफ्रिँदा देखेको हो नि त हामीले। तपाईँले भन्नुभयो म साई शक्तिको तपाईँ भ्रम पर्नु भएको छ, साई शक्ति र साई युवा शक्ति भन्ने छ, तपाईँ पशुपति खड्काको साई युवा शक्तिको जिल्ला तहको भन्नुभयो, तर म शुभेच्छक चाहिँ हो, एउटै मान्छु, उहाँलाई सम्मान गर्छु, तर हामी भोलि एउटै हुन्छौँ। साई शक्ति र युवा शक्ति फरक छैन, तर हाललाई म साई शक्तिको है, तपाईँले यो जानकारी लिइराख्नु होला। तर के हो भने मैले भन्न खोजेको जस्तो राष्ट्र संस्थाको पक्षमा 30 वर्षदेखि जति बेला गणतन्त्र ल्याइयो, जति बेला राष्ट्र संस्था फ्याँकियो, न जनमत सङ्ग्रहबाट फ्याँकियो, न कुनै कानुनले फ्याँकियो, राजाले नै स्थापित गरिदिएको, पुनर्स्थापना गरेको संसदले राष्ट्र संस्था फ्याँक्छ, त्यो वैध छैन, कानुनी पक्षमा छैन। त्यस्तो बेलामा बोल्ने संस्थाहरू एक दुईवटा थिए के, त्यो बोल्नेहरूलाई पनि त्यहाँ समेट्नु पर्थ्यो के। पछि निक्लेकाहरू स्वार्थको लागि निक्लेकाहरू मात्रै भएन नि, सबै मिलेर गर्नु पऱ्यो नि त। त्यहाँ अब कसैले जस लिने मैले गरेको भनेर देखाउनेहरूको लागि त्यहाँ अलिकति मन नमिलेको हुनसक्छ। भोलि तिनीहरू सबै एकै ठाउँमा आउँछन्, उद्देश्य एउटै हो, लक्ष्य एउटै हो, होला कसैको राजनीतिक यात्राको लागि चाहिँ स्वार्थ तय गरेका होलान्, राजनीतिक यात्रा तय गरेका होलान् कतिपयले, त्यो भ्रम छ। अहिले राष्ट्र संस्था फर्काउनु भनेको तपाईँको चाहिँ बर्मुडा ट्याङ्गलको उसमा छ, त्यो समुद्रको पिँधमा छ, त्यो हामीले उठाएर ल्याउन कति सङ्घर्ष गर्नु पर्ने छ, भोलि राष्ट्रवादीहरूले बलिदान दिनुपर्ने दिन आउँदैछ। अहिले नै चाहिँ राष्ट्र संस्था ल्याउनुहुन्छ, ल्याउँछौँ, हाम्रो आवश्यकता ल्याउँछ, मुलुकले ल्याउँछ, राष्ट्र संस्था नआए यो देश जोगिँदैन, यो धर्म जोगिँदैन। तपाईँको धर्म बेचिसक्यो, संस्कृत बेचिसक्यो, सपना बुन्दै हुनुहुन्छ है? सपना होइन, यो राष्ट्रको आवश्यकता हो, देशको आवश्यकता हो, मेरो व्यक्तिगत सपना होइन, मलाई म व्यक्तिलाई मेरो व्यक्तिगत लाभको लागि आवश्यकता परेको होइन, यो मुलुकलाई आवश्यकता परेको। तपाईँहरूकै ढाँचाले राष्ट्र संस्था आउँछ के लाग्छ? अब तपाईँले मलाई एउटा गम्भीर बनाउनु भयो कि ढाँचा भन्नुभयो, ढाँचा स्वरूप परिवर्तन गर्नुपर्ने छ, हामी राष्ट्र संस्था पक्षधरहरू मिल्नपर्ने छ, हामीले चाहिँ कसरी जनतालाई सचेत गराउने, जनतालाई कसरी दूरदराजमा गएर जनतालाई यो राष्ट्र संस्था र हिन्दू राष्ट्र चाहिन्छ, यो देश राष्ट्र संस्था बिना बाँच्दैन, राजाले देश बेच्दैन होइन, त्यस कारणले यो देशको स्वाभिमान स्वाधीनता जोगाउनको लागि, सम्प्रभुता जोगाउनको लागि आज राष्ट्र संस्थाको अपरिहार्यता भएको छ, अब मूल नेपाली भएर बाँच्नको लागि हामीलाई र यो चन्द्र सूर्य अङ्कित झन्डा बचाउनको लागि हामीलाई राष्ट्र संस्था चाहिन्छ भन्नको लागि हामीले आम नेपालीलाई, तपाईँहरू केही मान्छेले भन्दै हुनुहुन्छ, केही मान्छेले होइन, अब भोलि आम नेपाली भन्नुहुनेछ, तपाईँले भन्नुहुनेछ, तपाईँको मनमा छ राष्ट्र संस्था चाहिन्छ भनेर, तपाईँले मलाई प्रश्न गरिरहनु भएको छ, प्रश्नको लागि प्रश्न गरिरहनु भएको छ, तर तपाईँको पनि मनमा छ। एउटा कुरा के बुझ्नु पऱ्यो हेम शङ्करजी भने, तपाईँहरूले तपाईँहरूको लहर देखियो क्या, जहिले पनि निर्णायक आन्दोलन हुँदाहुँदा 10,000 घटेर अब तपाईँहरू आफै मात्र देखिने अवस्थामा आइसक्नु भएको छ, सडकमा हामीले देखेका छौँ नि त, एकचोटि 10,000 आन्दोलन घट्दै 100 झन्डा बोक्न नपाएर ल्याएको गाडीबाट झन्डा फर्काएका भिडियो रेकर्डहरू तपाईँहरूले हेर्नु भएको छ, त्यस कारणले तपाईँहरू यस्ता खोक्रा कुरा नगर्नुहोस् क्या, बरु मान्नुहोस् तपाईँहरू आफै सुध्रेर आउनुहोस्। होइन, व्यवस्थित हुन नसकेको हो, तपाईँलाई म भन्छु, मैले तपाईँलाई एउटा जानकारी गराएँ, मलाई 46 आन्दोलन पनि याद छ, 46 आन्दोलनमा भन्दा अगाडि 45 पञ्चायत रजत जयन्ती हुँदा यही नेपाली जनता 43 सालमा पञ्चायतको रजत जयन्ती, यही नेपाली जनता काठमाडौँमा अटेका थिइन्, बस्ने ठाउँ होटेलहरू खचाखच थिए, सडक खचाखच थिए, तपाईँको चाहिँ नि विभिन्न हलहरू सबै विद्यालयहरू खचाखच थिए पञ्चायत र्यालीको पक्षमा, पछि 45-45 अन्तिममा गएर 46 जुन किसिमको आन्दोलन घोषणा भयो, जुन गणेशमान सिंहको घरमा भारतका सीताराम येचुरीहरू आएर आन्दोलनको घोषणा गरे, चन्द्रशेखरहरू आएर त्यसपछि पाङ्डसमा बत्ती बालेर त्यो दिनदेखि आन्दोलन चर्किँदै जाँदा एक दुईवटा क्याम्पसमा मात्रै विद्यार्थीहरू आन्दोलन गरेको देखिन्थ्यो, एक दुईजना। त्यो त तपाईँले भनिरहनु परेर म अहिले तपाईँलाई प्रश्न सोधिरहेको मान्छे, म 46 जनआन्दोलन हुँदा
त्यो व्यवस्थाको विरुद्ध लड्ने मान्छेमा म जेल सधैँ भोग्ने मान्छे म पनि हुँ तर तपाईँले त्यो होइन तपाईँ त्यो त जुलुसमा सुरुवात थियो के तपाईँ चाक्सीबारीबाट सुरु भएको आन्दोलन क्रमशः देशव्यापी बढ्दै गएको थियो तपाईँहरूको आन्दोलन त बढेको आन्दोलन सुक्दै गयो के किन उल्टो धारा बग्छ हो राजावादीमा बढ्छ आन्दोलन बढ्छ तपाईँ ढुक्क हुनुहोस् होइन अब त्यस्तै 46 को पछाडि अर्को जाउँ 62-63 के अरे 2059 माघ 19 जुन किसिमको श्रीमान मारादिरा सरकारले एउटा कदम लिइबक्स्यो जुन मुलुक जोगाउनेको लागि जनताले इतिहासमा कु इतिहास त्यो त्यसलाई कु इतिहास भन्नेहरूले कुतर्क जनताका छोराहरूले खाइरहेको प्रधानमन्त्री पद तपाईँहरू लुट्ने अनि लुटेका कुरा तपाईँहरू सही भन्ने त्यो यदि निर्वाचनमा प्रजातन्त्रमा विश्वास गर्नेहरूले राजाले के त्यो निर्वाचन गराउँछु भन्नुभएको थिएन राजाले त निर्वाचन देखियो त कमल थापाले निर्वाचनमा भाग लिए तपाईँ नेपाली जनताले 8% मत खसेको मतलाई सदर भन्ने राजाले सही हुन्छ त्यस्ता कुतर्कमा तपाईँहरू जनमत भन्नुहुन्छ दुर्भाग्य छ यो चाहिँ त्यति बेला तपाईँलाई म कुरा फड्कियो यो होइन कुरा धेरै किसिमको तपाईँको प्रश्नले काठमाडौँ महानगरपालिकाको नतिजा तपाईँलाई मैले एकपल्ट ध्यान आकृष्ट गराउँछु काठमाडौँ महानगरपालिकाको मेयरले कति मत ल्यायो थाहा छ तपाईँलाई 29,000 मत ल्याएर मेयर निर्वाचित भयो अनि तपाईँ राजाका दुवाई दिनुहुन्छ सुन्नु न जनतालाई डर त्रास आश देखाएर बन्दुकको कहाँ कुन्दा ज्ञानेन्द्र शाहसँग थियो नि त्यो बेला सरकारी सेनाले विद्रोहीले जस्तो आतङ्ककारीहरूले जस्तो सरकारी सेनाले गएर घर घरमा नागरिकलाई बन्दुक लिएर चाहिँ भोट हालेर निकाल्दैन्थ्यो नि त तपाईँहरू के त्यो बुझ्नु अध्ययन गर्नुभएको छैन त्यहाँ त त्यति बेला त अन्तर्राष्ट्रिय शक्तिहरू लागे राजाको शासनले यो देशको जसरी राजा महेन्द्रले 2017 28 सालको बिचमा राष्ट्रियताको जग बलियो बनाइबस्यो त्यसै गरी राजा ज्ञानेन्द्रले मेरो बाउको घुँडासुङ अथवा विगतको घुँडासुङ भनेर तुलसीगिरी जस्ता मान्छे ल्याएर अनि प्रजातन्त्रको दुवाई दिने अनि जनताको छोरो प्रधानमन्त्री यहाँ एउटा कुरा यहाँलाई अवगत गराउँ न हेमशङ्करजी तपाईँ यो कुरा त मान्नुहुन्छ नि नेपाली जनताले राज संस्था फालेको होइन नेपाली जनताले सिंहदरबारमा गएको प्रधानमन्त्री फाल्दा ज्ञानेन्द्र शाह परेको भन्ने कुरा त मान्नुहुन्छ नि तपाईँ यहाँ सुन्नुहोस् न तपाईँको सबैभन्दा चाहिँ उत्कृष्ट संविधान 2047 भनेर बनाउने यही दलहरू थिएनन् राजा त संविधानमा बस्नु भएको थियो नि त त्यो संविधानमा बसेपछि कतिपटक संवैधानिक राजालाई बाध्यता बनाएर कतिपटक राष्ट्रघात गरियो त दलहरूले तपाईँलाई याद होला नि अनि राजाले 59 माघ 19 3 वर्षभित्र चुनाव गराएर सुन्नुहोस् है मेरो कुरा तपाईँको मात्र प्रश्न नराख्नुहोस् चुनाव निर्वाचन गराएर यदि प्रजातन्त्रमा विश्वास गर्ने हो भने प्रजातन्त्रको मेरुदण्ड आवधिक निर्वाचन हो कि होइन म तपाईँलाई प्रतिप्रश्न गर्न चाहन्छु आवधिक निर्वाचन भनेको कमल थापाको जस्तो निर्वाचन हो भन्न खोज्नु भएको तपाईँले 8% मत खसेकोलाई राजाले चुनाव भन्छन् त्यो उहाँ यो गलत भ्रम गर्यो भ्रम छरियो प्रचार गरियो विदेशी शक्ति सबै मिल्यो यो देशमा इसाईकरण गर्नु थियो देशलाई खण्डित गर्नु थियो जात जातिलाई फुटाउनु थियो भाषाभाषीलाई फुटाउनु थियो धर्म मौलिक संस्कृतिलाई लुट्नु थियो तपाईँको कुनै पनि देशलाई आक्रमण गर्नु छ भने पहिला संस्कृतमाथि आक्रमण गर्नु छ त्यस्ता राज संस्था छौन्जेल विशेष गरी ती कुराहरू 2059 माघ 19 कदमले ती कुराहरूलाई प्रतिबन्ध लगायो त्यस कारणले त्यो विदेशी शक्तिलाई सही भएन तपाईँले एउटा कुरा भ्रममा पर्दै हुनुहुन्छ एकपटक हेमशङ्करजी अलिकति एउटा बुझौँ नेपालमा समाज कल्याण परिषद जो राजपरिवारका बडा महारानी अध्यक्ष हुने संस्था त्यसकै कारणले नेपालमा धुली खेलको पनि अस्पताल तपाईँ गोर्खाको अस्पताल पाल्पाको अस्पताल ओखलढुङ्गाको टिम अस्पताल जस्ताले नेपालमा यसैकरण भित्रेको र पाटन अस्पताल त्यस कारणले गर्दा यसरी आरोपमाथि आरोप प्रत्यारोप गरेर आफू उम्किने प्रयास नगर्नुहोस् तपाईँले समय दिनुभयो यसका लागि तपाईँलाई धन्यवाद तपाईँलाई म अन्तमा भन्न चाहन्छु जुन मिसन हस्पिटलहरू नेपालमा मिसन अस्पतालहरू भन्नुभयो सहयोगमा आएको जति बेला राज संस्थाको पालोमा अहिले जस्तो नाङ्गो नाच गरेर आएका थिएनन् यो म ढुक्कको साथ भन्छु तपाईँ पनि ढुक्क यसमा ढुक्क रहनुहोस् अहिले जस्तो नाङ्गो नाच गरेर प्रचार गरेर त्यहाँ चाहिँ इसाई नभइकन जागिर पाइँदैन उपचार मलाई थाहा छ नेपालको इतिहासमा सबैभन्दा धेरै इसाईहरूलाई धर्म प्रचार गरेको आधारमा अहिलेसम्म तपाईँलाई अहिलेसम्म चैत्र मसान्तसम्म 654 देशबाट निष्कासन गर्ने प्रधानमन्त्री केपी शर्मा ओली तपाईँको राज संस्थाको इतिहासमै राज संस्थाको त्यति लामो इतिहास खोज्नुभयो भने त्यति बेलादेखि आउँदा 154 निष्कासन गरेको छ भनेपछि तपाईँहरू इसाईकरणलाई सहयोग गर्नुहुन्थ्यो कि तपाईँको राजाले गरेको थियो कि वा अहिलेको गणतन्त्रवादीको केपी ओलीले यो व्यवस्थाले उनीहरूलाई खुल्ला गरिदियो धर्मनिर्विशताले अनि त्यो 200-654 निक्लिनु पऱ्यो नि त त्यो सङ्ख्या बढ्यो नि त्यति बेला त तपाईँको चाहिँ नि जागिरमा सरकारी जागिर खाना पाउँ खाँदाखेरि क्रिस्चियन भनेर लेखेर खान पाउँथ्यो र
अहिले त स्वत स्वत कानुनले छुट दिएपछि अनि 6,000 पनि 6,00,000 पनि हुनसक्छ नि लगानी तपाईँले समय दिनुभयो धन्यवाद धन्यवाद